प्रधानमन्त्री शेरबहादुर देउवाले यौन हिंसाका पीडितले न्याय नपाउने अवस्था अब नरहने बताएका छन्। कान्तिपुर समाचारमाझ स्थानीय निर्वाचनमा देखिएको नतिजाको लेखाजोखा र दलहरूका निष्कर्ष अनि सरकारको कूटनीतिक कमजोरीका कारण विदेशी मुलुकले दिने छात्रवृत्तिमा भएको कटौती। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकाको विद्यालयमा भएको अर्को गोलीकाण्डले विश्व नै दुखी भएको प्रसङ्ग र खेलकुदमा क्यानको निर्णय विरुद्ध एभरेस्ट र पोखरा प्रिमियर आयोजक अदालत जाने तयारी लगायतका प्रसङ्ग हामीसँग छन्। नमस्कार, अब मुख्य समाचार। काठमाडौँमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहको जित निश्चित। स्थानीय निर्वाचनले भत्कायो दलहरूको गढ। पहिलो दल काङ्ग्रेसभन्दा लोकप्रिय मत एमालेलाई, बदर मतको तथ्याङ्क भने डरलाग्दो। निलम्बित प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोगको प्रस्ताव 3 महिनादेखि संसदमा अलपत्र। पदावधि नसकिदासम्म अल्झाउने सत्ता पक्षको रणनीति। सर्वोच्च अदालत कार्यवाहकै भरमा। सरकारको नीति तथा कार्यक्रम आर्थिक सङ्कट समाधानमा केन्द्रित हुन नसकेको विज्ञको ठहर। बजेटमा भने कार्यान्वयन गर्न सकिने योजना मात्रै राख्न सुझाव। अमेरिकाको टेक्सस स्थित विद्यालयमा 21 जनाको ज्यान जाने गरी भएको हत्याकाण्डको सर्वत्र निन्दा। सन् 2021मा मात्रै 61वटा हत्याकाण्ड भएको एफबीआईको तथ्याङ्क। र आधिकारिक T20 लिग घोषणासँगै सुरु भयो नयाँ विवाद। क्यानको निर्णय विरुद्ध कानुनी उपचार खोज्ने फ्रेन्चाइज आयोजकको चेतावनी। प्रधानमन्त्री शेरबहादुर देउवाले बलात्कार सम्बन्धी मुद्दाको हदम्याद बढाउन सरकारले तयारी अघि बढाइसकेको बताएका छन्। आफ्नै निवास बालवाटारमा आज कङ्ग्रेसका महिला नेताहरूको ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री देउवाले हदम्यादको व्यवस्थाकै कारण यौन हिंसाका पीडित महिलाले न्याय नपाउने अवस्था अन्त्य गरिने बताए। उजुरी गर्दा हदम्याद बढाउन सरकारले प्रक्रिया अघि बढाइसकेको प्रधानमन्त्रीले जानकारी दिएको कङ्ग्रेस नेत्री डिला सङ्ग्रोलाले जानकारी दिइन्। कङ्ग्रेसका महिला नेताहरूले आज पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन समेत गरेर बलात्कार र लैङ्गिक हिंसा सम्बन्धी कानुनको पुनरावलोकन गर्न माग गरेका थिए। उनीहरूले उजुरीको हदम्यादको व्यवस्था सच्याउन र बलात्कारका घटनामा संलग्नलाई कडा कारबाहीको व्यवस्था गर्न माग गरेका छन्। यसैबीच मानवाधिकार आयोगले पनि यौनजन्य हिंसा तथा बलात्कारका घटना सार्वजनिक भइरहेकोमा गम्भीर ध्यानाकर्षण भएको बताएको छ। यस्तै आयोगले निष्पक्ष र प्रभावकारी अनुसन्धान मार्फत बलात्कारका पीडितको न्यायिक हक र सुरक्षा सुनिश्चित गर्न समेत माग राखेको छ। काठमाडौँ महानगरपालिकाको प्रमुखमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहको जित निश्चित भएको छ। पछिल्लो मतपरिणाम अनुसार प्रतिस्पर्धी उम्मेद्वार कङ्ग्रेसकी सृजना सिंह र एमालेका केशव स्थापितसँग शाहले बनाएको मतान्तर गन्न बाँकी मतभन्दा बढी भएकाले उनको जित सुनिश्चित भएको हो। यस्तै उपप्रमुखमा नेकपा एमालेकी सुनिता डङ्गोलको जित सुनिश्चित भएको छ। उनले प्रतिस्पर्धी उम्मेद्वार गठबन्धनबाट नेकपा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले भन्दा झण्डै तीव्र मत ल्याएका छन्। यसैबीच स्थानीय तह निर्वाचनको मतपरिणाम आउने क्रम अन्तिम चरणमा पुगेको छ। अहिलेसम्म 747 पालिकाको अन्तिम परिणाम आइसकेको छ। काठमाडौँ महानगरको मतपरिणामको पछिल्लो अवस्थाका बारेमा जानकारी दिनका लागि हाम्रा संवाददाता पर्वतराज घिमिरे मतगणना स्थल राष्ट्रिय सभागृहबाट प्रत्यक्ष सम्पर्कमा छन्। पर्वतजी, अब अन्तिम चरणमा पुगेको छ काठमाडौँ महानगरपालिकाको मतगणना, अहिलेको ताजा स्थिति के हो? रूपेशजी, काठमाडौँ महानगरपालिकाको जारी मतगणना पछिल्लो प्राप्त जानकारी अनुसार 1,77,558 मतगणना सम्पन्न भएको छ, जसमा स्वतन्त्र उम्मेद्वार बालेन शाहले 57,336 मत प्राप्त गरेका छन्। त्यसैगरी सृजना सिंहले 36,265 मत प्राप्त गरेकी छिन् भने केशव स्थापितले 35,727 मत प्राप्त गरेका छन्। रूपेशजी, स्वतन्त्र उम्मेद्वार बालेन शाह र सृजना सिंहको मतान्तर 21,071 रहेको छ। यो दुई बीचको मतान्तर र मत गन्न बाँकी अहिले 13,567 मत गन्न बाँकी रहेकाले प्रमुख पदमा स्वतन्त्र उम्मेद्वार बालेन शाह निर्वाचित भएका छन्। तर अन्तिम मतगणना सम्पन्न भइसकेपछि मात्रै आधिकारिक रूपमा भोलि मात्रै घोषणा हुनेछ। त्यसैगरी उपप्रमुखमा सुनिता डङ्गोलले रामेश्वर श्रेष्ठ भन्दा झन्डै
तेब्बर मत प्राप्त गरेकी छिन्। उनी पनि उपप्रमुखमा निर्वाचित भएकी छिन्। यद्यपि निर्वाचन अधिकृतको कार्यालयले यसलाई घोषणा गरिसकेको छैन। यति बेला काठमाडौँ महानगरपालिका अन्तर्गत 13 नम्बर, 14, 15, 16 र 17 नम्बर वडाको मतगणना जारी छ। अब यो 15,500 चान्चुन मतगणना गरिसक्नका लागि कति समय लाग्ला? भोलि बिहानसम्म? मैले केही बेर अगाडि यो विषयमा जानकारी लिने प्रयास गरेको थिएँ। भोलि बिहान 9-10 बजेसम्ममा अन्तिम मत परिणाम सार्वजनिक भइसक्ने निर्वाचनको अधिकृत कार्यालयले हामीलाई जानकारी गराएको छ। अहिले 5वटा वडाको मतगणना झन्डै 70% भन्दा माथि सम्पन्न भइसकेका कारणले पनि आज रातभरिमा अन्तिम मत परिणाम सार्वजनिक हुने भनेर मलाई जानकारी गराइएको छ। धन्यवाद प्रोफेसरजी। काठमाडौँको राष्ट्रिय सभागृहबाट काठमाडौँ महानगरको मतगणना जहाँ भइरहेको छ त्यहाँबाट प्रत्यक्ष जानकारी दिँदै पर्वतराज घिमिरे। पोखरा महानगरपालिकाको प्रमुखमा सत्तारूढ गठबन्धनको तर्फबाट नेकपा एकीकृत समाजवादीका धनराज आचार्य विजयी भएका छन्। आचार्यले 58,803 मत प्राप्त गरी विजय हासिल गरेका हुन्। उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका कृष्ण बहादुर थापाले 52,848 मत प्राप्त गरे। महानगरको उपप्रमुखमा भने नेकपा एमालेकी मञ्जु देवी गुरुङ 60,576 मत प्राप्त गरी 46 मत प्राप्त गरी विजयी भइन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसकी कोपिला राणा भट्टे 56,663 मत प्राप्त गरिन्। उता दाङको तुलसीपुर उपमहानगरपालिकाको प्रमुख र उपप्रमुख दुवैमा नेकपा एमाले जित हासिल गरेको छ। उपमहानगरको प्रमुखमा टीकाराम खड्काले 31,408 मत प्राप्त गरी विजयी भएका छन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका गेहेन्द्र गिरीले 27,717 मत प्राप्त गरे। उपप्रमुखमा पनि एमालेकै स्यानी चौधरी विजयी भएकी छन्। अधिकांश स्थानीय तहमा नयाँ जनप्रतिनिधि चयन भएका छन्। केही तहमा भने मतगणना जारी छ। चुनावमा सत्ताको नेतृत्वकर्ता दल नेपाली काङ्ग्रेसले विगतको नतिजामा सुधार गरेर पहिलो दल बनेको छ भने नेकपा एमाले पालिकादेखि वडा तहसम्मै दोस्रो बनेको छ। निर्वाचनले माओवादी केन्द्रलाई तेस्रो शक्ति बनाएको छ। तर कतिपय स्थानीय सरकारको नेतृत्वमा स्वतन्त्र व्यक्ति पुग्दा राजनीतिक दलहरूले आफ्नो गढ मानेका ठाउँमा पराजय भोग्नु परेको छ। अहिलेसम्मको मत परिणाम हेर्दा सत्ताको नेतृत्वकर्ता नेपाली काङ्ग्रेसले 328 र नेकपा एमाले 205 स्थानीय तहको नेतृत्व सुनिश्चित गरेका छन्। तेस्रो शक्ति बनेको माओवादी केन्द्रले 121 तहको नेतृत्व हात पारेको छ। उपप्रमुखमा क्रमशः 302, 239 र 126 पालिका जितेका छन्। 30 स्थानीय तह जितेको जनता समाजवादी पार्टी चौथो र 21 पालिका सहित नेकपा एकीकृत समाजवादी पाँचौं दल बने। अन्य साना दल र स्वतन्त्र उम्मेद्वारले पनि 31 स्थानीय तहको नेतृत्वमा बाजी मारेका छन्। महिला प्रमुखमा काङ्ग्रेसबाट 4 जना र उपप्रमुखमा 85 जना निर्वाचित हुँदा एमालेबाट 6 र 96 तथा माओवादी केन्द्रबाट प्रमुखमा 1 र उपप्रमुखमा 15 जना महिलाले चुनाव जिते। अहिलेसम्म वडा अध्यक्षमा काङ्ग्रेसले 2616, एमाले 2090 र माओवादी केन्द्रले 1041, जसपाले 284 र नेकपा एकीकृत समाजवादीले 187 वडा अध्यक्ष जितेका छन्। 2074 को चुनावको तुलनामा एमालेको लोकप्रिय मत खस्केको छ। 37 लाख नयाँ मतदाता र खसेको मत हिसाब गर्दा यसपटक काङ्ग्रेस र माओवादी केन्द्रले लोकप्रिय मत बढाएको देखिन्छ। दलहरूले आफ्नो किल्ला दाबी गर्दै आएका केही पालिका गुमाएका छन्। धरान, जनकपुर, धनगढी उपमहानगरपालिका र काठमाडौँ महानगरको नेतृत्व दलहरूको हातबाट फुस्किएर स्वतन्त्र उम्मेद्वारको हातमा पुगेको छ। एमाले काठमाडौँ, पोखरा, हेटौडा, बुटवल, जितपुर सिमारा लगायतबाट नेतृत्व गुमाएको छ। कलैया उपमहानगरपालिका सहित मध्य प्रदेशका वर्षौंदेखि जित्दै आएका केही स्थानीय तहबाट काङ्ग्रेस बाहिरिएको छ। माओवादी केन्द्रले पनि आधार क्षेत्र मान्दै आएको रुकुम पश्चिमको मुसिकोट लगायतका केही तह गुमाएको छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ।
निर्वाचनबाट योग्य उम्मेदवार छान्न मतदाताको भोट नै निर्णायक हुन्छ। तर यसपालिको स्थानीय तह निर्वाचनमा उम्मेदवार नै नउठेको चुनाव चिन्हमा एउटै पालिकामा हजारौं मत खसेको छ। रित्तो पदमा यति धेरै मत खस्नु दल तथा उम्मेदवारप्रतिको असन्तुष्टिको परिणाम हो या मतदाता शिक्षाको अभाव या अज्ञानता? स्थानीय तह निर्वाचनमा ललितपुर महानगर प्रमुखमा नेपाली कांग्रेस र उपप्रमुखमा माओवादी केन्द्रबीच तालमेल थियो। तर मत परिणाम आउँदा सत्ता गठबन्धनका तर्फबाट माओवादी केन्द्रका उपप्रमुख उम्मेदवारले 18,752 मत ल्याउँदा कांग्रेसको चुनाव चिन्ह रुखमा 10,700 भन्दा बढी मत खस्यो। जबकि कांग्रेसले उपप्रमुखमा उम्मेदवार नै उठाएको थिएन। अर्थात् उपप्रमुखमा रुखमा खसेको सबै मत बदर भयो। विराटनगरमा प्रमुखमा करिब 24% मत बदर हुँदा उपप्रमुखमा 38% अर्थात् 34,000 भन्दा बढी मत बदर भयो। तर जम्मा 25,680 मत ल्याएर एमाले जित्यो। पोखरा महानगरमा प्रमुखमा 20,966 मत बदर हुँदा 10% भन्दा बढी मत उम्मेदवार नै नभएको रुखमा खस्यो भने उपप्रमुखमा रित्तो पदमा भोट खस्दा गठबन्धनका उम्मेदवारले हारे। वीरगञ्जमा माओवादी केन्द्रबाट उठेका उपप्रमुखको झण्डै 47% मत बदर हुँदा मतदाताले गठबन्धनकै रुख र छाता चिन्हमा छाप लगाइएको पाइयो। यस्तो अवस्था किन आयो त? कसरी मतदाता शिक्षा दिने भने उहाँहरू नै अन्यलमा हुनुहुन्थ्यो, जसका कारणले। र अर्को कुरा जुन अहिले गठबन्धनको कुरा आयो, त्यसले गर्दा पनि अब धेरै उम्मेदवारहरू चयन गर्नुपर्ने भएको हुनाले त्यसले गर्दा पनि र मतपत्र धेरै लामो भयो, त्यसका कारण त्यसले गर्दा पनि धेरै मतदाता इन्भ्यालिड भएको छ र मतदाता शिक्षाको त यसपालि कुरै नै भएन। यो समस्या आउनुको मूल कारण चाहिँ तपाईँको उम्मेदवारी नभए ठाउँमा पनि रुखमा छाप हानिदिने र छाप हानिहाल्यो भने पनि तपाईँको हँसिया हतौडामा हालिदिने अनि खेरि बिगारिदिने, त्यो खालको वातावरण देखियो। अर्को कुरो महानगरको विषयमा पनि यति धेरै आकाश र पत्तालको फरक पर्यो। यो गठबन्धन भनेको अहिले कसरी गयो भन्ने कुरामा एउटा चिन्ताको विषय पनि भयो। मत बदरको यो अवस्थाले मतदाता शिक्षाको अभाव मात्रै देखाउँदैन, दलहरू र उम्मेदवार प्रतिको असन्तुष्टिलाई पनि सङ्केत गर्छ। जाने अब सर्वोच्च अदालतले भनेको छ र धेरै अब स्थानीय निकायमा सबैले चिनेका छन् उम्मेदवारहरूलाई, उनीहरूले एउटा आक्रोश पोख्ने ठाउँ कता छ त? अब सर्वोच्च अदालतले मलाई कुनै उम्मेदवार मन परेन भनेर पनि यो उसमा राख भनेर चाहिँ पहिले नै भनेको हो, तर त्यसको कार्यान्वयन भएन र मतदाताले जान्नै उनीहरूले चाहिँ यसकारण यो मेरो मत बदर्ने होस् यो चाहिँ भन्ने हिसाबले पनि गरेको पनि हुन सक्छ भन्ने हाम्रो अहिले प्रारम्भिक आकलन छ। यसपटकको निर्वाचनमा खसेको मत अत्यधिक बदर हुनुको पछाडि दलगत स्वार्थ वा मतदाता शिक्षाको अभाव नै देखिन्छ। यो मतदाताले नो भोट अर्थात् कुनै पनि उम्मेदवारलाई मत दिन्न भन्ने विकल्प प्रयोग गर्न नपाउँदाको असन्तुष्टि पनि हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र पशुपति बुढाथोकीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। नेकपा एमाले 5 दलीय गठबन्धनले स्थानीय तह निर्वाचनमा सत्ताको दुरुपयोग गरेको आरोप लगाएको छ। संसद भवन नयाँ बानेश्वरमा आज बसेको एमाले संसदीय दलको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन दलले सत्ताको दुरुपयोग र लोकतन्त्र विपरीत काम गरेको आरोप लगाए। उनले आफ्नै पार्टीभित्रको अन्तर्घातका कारण पालिकाहरूमा हार बेहोर्नु परेको भन्दै त्यसको समीक्षा गरिने बताए। एमाले सरकारले पेश गरेको नीति तथा कार्यक्रम पुरानै ढर्राको भन्दै अहिलेको आर्थिक सङ्कटलाई टार्ने विकल्प नभएको ठहर गरेको छ। भोलिदेखि संसदमा हुने नीति तथा कार्यक्रममाथि सशक्त आवाज उठाउने एमालेको निर्णय छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोगको प्रस्ताव दर्ता भएको 3 महिनाभन्दा बढी भइसक्यो। संसदमा विचाराधीन प्रस्ताव फटाफट प्रक्रियामा लैजानु पर्नेमा संसदमा पेश मात्र गरिएको छ। सर्वोच्च अदालतलाई कार्यवाहकको भरमा चलाइएको छ। संसदीय प्रक्रियामा प्रवेश गरेको विषयलाई निर्णयमा नपुर्याएर यसरी अड्काइराख्नुले गलत नजिर स्थापित गर्दै जानेछ। कार्यपालिकामा भाग खोजेको, आर्थिक चलखेल गरेको लगायतका आरोप लगाउँदै सत्तारूढ दल नेपाली कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीका सांसदले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध फागुन 1 गते महाअभियोग प्रस्ताव संसदमा दर्ता गरेका थिए। झण्डै 1 महिनापछि फागुन 29मा बल्ल महाअभियोग सदनमा पेश भएपछि सिफारिस समिति समेत गठन भएको छ। तर 3 महिना नागिसक्दा समेत महाअभियोग प्रक्रियामा लगेर टुङ्गाउने सुरसार नै छैन। बजेटलाई टुङ्गो लाएपछि विनियोजन विधेयक पारित भइसके पछाडि चाहिँ फेरि
यस्ता विषयहरूलाई कसरी अगाडि बढाउने, कुन समयमा अगाडि बढाउने अथवा प्रक्रियागत रूपमा कसरी जाने भन्ने कुराको सन्दर्भमा चाहिँ कार्यव्यवस्था परामर्श समितिमा छलफल गरेर दलहरूबिचमा समन्वय गरेर सरकारसँग चाहिँ छलफल अथवा समन्वय गरेर अगाडि बढाउने कुरा हुनसक्छ। त्यसले अहिले तत्काल हेर्ने हो भने चाहिँ यी अरू विषयहरू अगाडि बढ्ने जस्तो देखिँदैन। संसदको अघिल्लो अधिवेशनमा महाभियोग प्रस्तावलाई अल्मलाएका सत्ता साझेदार दलहरूले अहिले पनि बजेट अधिवेशनको बहाना बनाउँदैछन्। यति टाइमभित्रै गर्नुपर्ने भन्ने चाहिँ कार्यविधि त देखिँदैन। खालि छानबिन समितिको हकमा 3 महिनाको टाइम फ्रेम छ। अब अरू फुल हाउसको सन्दर्भमा त्यस्तो उल्लेखनीय रूपले टाइम फ्रेम नभएको हुनाले चाहिँ अब फुल हाउसको आफ्नो कार्यतालिका अनुसार आफ्नो सेड्युल अनुसार नै चाहिँ नियमित प्रक्रियामै चाहिँ छलफल हुन्छ भन्ने लाग्छ। महाभियोग दर्ता गर्दा विरोध गरेको प्रमुख प्रतिपक्ष नेकपा एमाले पनि अहिले चुपचाप छ। महाभियोगैको रूपमा ल्याउन खोजिएको थियो, यसमा षड्यन्त्र थिएन, कुनै दुराशय थिएन भने त छलफल गर्न सक्नु पर्थ्यो। त्यो छलफलमा एजेन्डा पनि उहाँहरूले ल्याउनु भएको छैन। त्यसकारण छिटोभन्दा छिटो चाहिँ यो अगाडि बढोस्, फैसला जे होला, पास फेल जे होला, त्यो त हामी सार्वभौम संसदले गरेको कुरा त हाम्रो लागि मान्य नै हुन्छ। महाभियोग प्रस्तावमा सदनभित्र छलफल सकिएपछि समितिलाई 3 महिनाको समय दिएर छानबिन गर्न लगाइन्छ। प्रतिवेदन चित्त नबुझे पुनः त्यही फर्काउन सक्ने अधिकार हुन्छ। प्रमुख दलहरूले निलम्बित प्रधान न्यायाधीश जबराको कार्यकाल नै सकिने समयसम्म प्रक्रियाकै बहानामा महाअभियोग अल्झाउन खोजेको देखिन्छ। निलम्बित प्रधान न्यायाधीश जबरालाई काममा फर्कन नदिने र स्वतः अभियोग निष्क्रिय पार्ने दाउले सर्वोच्च अदालतलाई अझै 6 महिनाभन्दा बढी काम चलाउकै भरमा अल्झाउन खोजिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ। नेपाली विद्यार्थीलाई उच्च शिक्षा अध्ययनका लागि विभिन्न मुलुकले दिने गरेको छात्रवृत्ति घट्दै गएको छ। कुनै बेला 10 भन्दा बढी देशले नेपाली विद्यार्थीलाई दिँदै आएको छात्रवृत्ति अहिले चीन र पाकिस्तानले मात्र निरन्तरता दिइरहेका छन्। छिमेकी मुलुक भारतले विभिन्न विधामा वर्षेनी 100 जनासम्म नेपाली विद्यार्थीलाई सरकार मार्फत छात्रवृत्ति दिन्थ्यो। तर 1 दशकभन्दा बढी भयो भारतले शिक्षा मन्त्रालय मार्फत दिने छात्रवृत्ति बन्द गरेको। अहिले चीन र पाकिस्तान बाहेक कुनै पनि देशले नेपाली विद्यार्थीलाई सरकारी तहबाट छात्रवृत्ति दिन्नन्। यी दुई देशले भने मेडिकलमा MBBS, फार्मेसी, इन्जिनियरिङ र कृषि शिक्षा अध्ययनका लागि 70 जनालाई छात्रवृत्ति उपलब्ध गराउँदै आएका छन्। वैदेशिक छात्रवृत्तिमा धेरै देशमा विद्यार्थीहरू गएको अवस्था छैन र छात्रवृत्ति शाखा मार्फत हामीले छनौट गरेर पठाउने भनेको अहिले नियमित रूपमा दुईवटा देशमा मात्र हो। एउटा चाइना हो र एउटा पाकिस्तान हो। तर भारत सहित थाइल्यान्ड, अस्ट्रेलिया, ब्रुनाई, स्विस, रुस, श्रीलङ्का, जापान, अजरबैजान लगायतका मुलुकले सरकारी तहबाट छात्रवृत्ति दिन छाडेको वर्षौं भइसक्यो। केही वर्ष अघिसम्म मलेसिया, बङ्गलादेश, इजिप्ट लगायतका मुलुकले दुई देश बीचको सम्बन्ध स्वरूप उच्च शिक्षा अध्ययनका लागि छात्रवृत्ति उपलब्ध गराउँथे। तर पछिल्लो समय सरकारी कमजोरी र कूटनीतिक पहल नहुँदा ती देशहरूबाट समेत छात्रवृत्ति आउन छाडेको छ। भारत, चीन, सोभियत सङ्घमै जाने पनि बाध्यता थियो र त्यसमा हाम्रो तात्कालीन सरकारले पनि ती देशका सरकारसँग अनुरोध गरेर छात्रवृत्ति उपलब्ध गराइदिनलाई अनुरोध गर्थ्यो र त्यो नियमित रूपमा यो 20औं वर्ष त्यो छात्रवृत्ति कार्यक्रमहरू सञ्चालन भएको थियो र त्यो देशका सरकारसँग जुन पहल गर्नुपर्थ्यो त्यो पहल गरेको म अहिले पाउँदिनँ। सायद उहाँहरूको चाहिँ प्राथमिकता अरू कुरा नै प्राथमिकतामा पर्छ होला। त्यसले गर्दाखेरि त्यो हाम्रो दूतावासले पनि त्यो जानकारीहरू लिन नसकेको र हाम्रो यहाँको सरकारले पनि त्यसतर्फ पहल नगरेको देख्छु। पहिले त रुसबाट, बङ्गलादेशबाट, अब यता कता पहिला अब कोलम्बो प्लान भन्ने धेरै अगाडि कोलम्बो प्लान भन्ने रहेछ, श्रीलङ्काबाट यस्ता खालको छात्रवृत्ति आएको देखिन्छ। तर अब अहिले जुन हामी अहिले काम गरिरहेको अहिलेको वर्तमानमा चाहिँ विगत 2-3 वर्ष यता चाहिँ हामीले अरू देशबाट यहाँ छात्रवृत्तिको लागि सेलेक्सन गरी पठाइदिनु पर्यो भन्ने खालको चाहिँ कुनै त्यस्तो लेटर आएको मैले त्यो भेटेको छैन।
कतिपय देशका राजदूतावास वा विश्वविद्यालयले आवेदन माग्दा व्यक्तिगत रूपमा निवेदन दिएर जानेहरूको सङ्ख्या र ती मुलुकबारे पनि शिक्षा मन्त्रालय अनभिज्ञ छ। सरकारले अझै पनि कूटनीतिक पहल गर्ने हो भने सयौं नेपाली विद्यार्थीले उच्च शिक्षा अध्ययनका लागि वैदेशिक छात्रवृत्ति पाउन सक्छन्, तर सरकारलाई त्यसमा चासै देखिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हामीले सोधेका थियौं, सरकारको नीति तथा कार्यक्रम कस्तो लाग्यो? ए परम्परागत, बी सकारात्मक र सी महत्वाकांक्षी। जनमतको अन्तिम परिणाम यस्तो छ। ए परम्परागतमा 59%, बी सकारात्मकमा 25% र सी महत्वाकांक्षीमा 16%। अब आजको प्रश्न। जनमत। नेपाली विद्यार्थीलाई विदेशी मुलुकले दिँदै आएको छात्रवृत्ति किन कटौती भएको होला? ए सरकारले चासो नदिएर, बी दुरुपयोग भएर र सी विदेशीले नै धान्न नसकेर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ABC टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सरकारले चैत मसान्तभित्र सबै नागरिकलाई कोभिड विरुद्धको खोप दिइसक्ने भने पनि अहिलेसम्म लक्ष्य प्राप्त गर्न सकेको छैन। सरकारले खोप अभियान सुरु भएदेखि कुल जनसङ्ख्याको 76.6%लाई एक मात्रा र 67.8%लाई पूर्ण मात्रा दिएको छ। यता लक्षित जनसङ्ख्याको 95.8%लाई खोपको एक मात्रा र 84.8%लाई पूर्ण मात्रा खोप दिइएको छ, जबकि लक्षित जनसङ्ख्यालाई चैत मसान्तभित्रै खोप दिइसक्ने योजना सरकारले बनाएको थियो। चैतभित्रै 5 देखि 12 वर्ष उमेर समूहकालाई खोप लगाउने सरकारी आश्वासन पनि पूरा भएको छैन। सबैतिरबाट स्थानीय तहहरूबाट जिल्लाहरूबाट हामी कहाँ खोप लगाउन पर्ने जनसङ्ख्यामध्ये लगभग सबैले लगाइसक्नुभयो, लगाउन बाँकी सङ्ख्या छैन भन्ने हिसाबले हामीले विवरणहरू प्राप्त गरिरहेका छौँ। त्यो सबै हामी सङ्कलन गर्दै जान्छौँ, त्यसकै आधारमा थप अरू जानकारीहरू गराउँछौँ। अर्थ र विकास। रोजगारीको खोजीमा दैनिक करिब 1300 युवा विदेशी नै गरेका छन्। एकातर्फ दिनदिनै युवा जनशक्ति बाहिरिएको छ भने अर्कोतर्फ अपेक्षित उत्पादन बढ्न सकेको छैन। खाद्यान्न समेत आयात गर्नु परेको छ। मुलुक आर्थिक सङ्कटतर्फ धकेलिने सङ्केत देखिएका बेला सरकारले सार्वजनिक गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा त्यसलाई सम्बोधन गर्न सकिएको देखिँदैन। सरकारको नीति तथा कार्यक्रमले महँगी नियन्त्रण, विदेशी मुद्रा सञ्चित वृद्धिसँगै रोजगारी अभिवृद्धि गर्नेतर्फ ठोस दिशा तय गर्न सकेको छैन। अन्तर्राष्ट्रिय बजारमा बढेको पेट्रोलियमको भाउले वस्तुको उत्पादनमा लाग्ने लागत, ढुवानी खर्चमा वृद्धि हुँदा पनि सरकारले त्यसलाई कम गर्ने स्पष्ट योजना बनाउन सकेको देखिँदैन। विदेशी वस्तुको खपत बढ्दा अन्तर्राष्ट्रिय बजारको महँगीको असर नेपालीको भान्सामा समेत परेको छ। विदेश पढ्न जानेबाट मात्रै चालु आर्थिक वर्षको चैतसम्म 43 अर्ब 67 करोड रुपियाँ बाहिरिएको छ। युवा जति कामको खोजी गर्दै खाडी मुलुक पुग्ने क्रम बढ्दैछ। युवा शक्ति बाहिरिँदा कृषिजन्य उत्पादन कम हुँदै जाँदा 13 अर्बको तरकारी र 8 अर्बको फलफुल तथा 39 अर्बको धान चामल आयात गर्नु परेको छ। यसलाई नीति तथा कार्यक्रमले सम्बोधन गर्न सकेन। नीति र कार्यक्रम हैन, तात्कालिक समस्याको कुरा सँगै अलि मध्य र दीर्घकालीन हिसाबले जुन किसिमका हाम्रा जटिल हैन संरचनागत संस्थागत र थुप्रै समस्याहरू छन् हैन, त्यो बजेट प्रणालीसँग हाम्रो ब्याङ्किङ सेक्टरबाट हुने लगानी अनि प्राइभेट सेक्टरको लगानीका चाहिने स्वरूप र चरित्रहरू यी सबैको सन्दर्भमा हामी जुन किसिमको उच्च आर्थिक वृद्धि, उत्पादकत्व वृद्धि अनि आत्मनिर्भर अर्थतन्त्र हैन देखि लिएर आम रूपमा चाहिँ समृद्धिको जसरी हामी चाहिँ कुरा गर्छौँ र नीति र कार्यक्रममा पनि त्यसमा सुरुमा चाहिँ जोड दिन खोजिएको छ। आगामी आर्थिक वर्षको बजेट आउन 4 दिन मात्र बाँकी छ, तर विकास निर्माणका लागि सरकारले छुट्याएको रकमको 32.57% मात्रै खर्च भएको छ। प्रशासनिक खर्चका लागि छुट्याएको रकम भने 7 खर्ब 41 अर्ब अर्थात् 70% हाराहारीमा खर्च भइसकेको छ। प्रशासनिक खर्च बढ्दै गएका बेला विकास खर्च गर्ने क्षमतामा भने ह्रास आउँदैछ। यो अवस्थामा नीति निर्माणमा भन्दा बजेटलाई नतिजामुखी बनाउन ध्यान दिनुपर्ने विज्ञको सुझाव छ। घोषणा गर्दाखेरि चाहिँ नि खालि ठुला कुरा मात्रै गर्ने होइन, खालि चर्चा चाहिँ नि धेरै गर्ने,
धेरै चाहिँ तपाईँको चर्चा गर्ने, धेरै प्रचारात्मक गर्ने, तर कार्यान्वयन चाहिँ नि नहुने, कार्यान्वयन बजेट पनि ठुलो बनाउने चाहिँ नि तपाईँको अनावश्यक रूपमा ठुलो बनाउने गएका वर्षहरूमा चाहिँ देख्नु भएको छ चाहिँ नि कति ठुलो बजेट बनाएको एक्चुअल खर्च चाहिँ नि हुँदैन, खर्च पनि राम्रोसँग उपयोग भएको छैन। प्रचारमुखी कार्यक्रम भन्दा मुलुकको आर्थिक सङ्कट सम्बोधन गर्ने र नीति तथा कार्यक्रममा समावेश गरिएका कार्यक्रम जनतासम्म पुग्ने गरी बजेट निर्माण गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुदिल पोखरेल, काठमाडौँ। अब जनताको आवाज आज हामीले 7 प्रदेशमा सोधेका छौँ, नीति तथा कार्यक्रमको कुन पक्ष राम्रो लाग्यो? जनताको आवाज। पूर्व मेचीदेखि पछि महाकालीसम्म जुन हाइवे छ त्यसलाई चाहिँ 4 लाइनको बनाउने भनेर 5 वर्षभित्र बनाउने जुन लक्ष्य राखेको छ त्यो एकदम सकारात्मक हो। सातवटा प्रदेशमा रङ्गशाला बनाउने निर्णय गर्नु भएको छ, एकदम राम्रो। बन्द भएका कल कारखानाहरू चाहिँ यो सरकारले चाहिँ सुचारू गर्नुको लागिमा गर्नु लागेको हुनाले राम्रो लाग्यो। 65 वर्षको उमेरमा वृद्धहरूलाई भत्ता वितरण कार्यक्रम पनि उपलब्धिमूलक भएको मैले पाएको छु। स्वास्थ्य र सुरक्षाको कार्यक्रम राम्रो लाग्यो। किताबमा त राम्रो ल्यायो, तर कार्यान्वयन गर्ने पाटोमा आर्थिक चाहिँ केही मन्दी भएको अवस्थामा यो कार्यान्वयन होला जस्तो लाग्दैन मलाई। रोजगारीको पनि राम्रो लागिरहेछ। जुन कार्यक्रम ल्याएको छ शिक्षा र स्वास्थ्यमा त्यो मलाई चाहिँ साह्रै राम्रो लाग्यो। स्वास्थ्य क्षेत्रलाई जो उहाँले समेट्नु भएको छ त्यो एकदमै मलाई धेरै राम्रो लाग्यो। उत्पादनका कुरा छन्, महिला सशक्तिकरणका कुराहरू छन्, यसलाई व्यवहारमा ल्याउन सक्यो भने नीति तथा कार्यक्रम सफल हुन्छ, राम्रो छ। कृषिमा राहत दिने, शिक्षामा पहुँच पुर्याउने नीति हो, राम्रो छ। डनलमा जुन मेडिकल कलेजको सुरुवात गर्ने पक्ष छ यो साह्रै राम्रो लाग्यो। सरकारले लिएर आएको नीति चाहिँ ठिकै छ, त्यो अनुसारले बजेट चाहिँ छुट्याइदिए राम्रो हुन्छ। पुराना सरकारहरूले ल्याएका राम्रा नीति तथा कार्यक्रमहरूलाई चाहिँ निरन्तरता दिएको पाइएको छ। शिक्षामा जोड दिनको लागि जुन भनेछ त्यो चाहिँ हामीलाई राम्रो लाग्यो। पूर्वाधार यसमा बढी जोड दिनु पर्यो, यो धेरै राम्रो हो। कर कारखानाको व्यवस्था भइदिए भए हाम्रो महिला दिदीबहिनी र हाम्रो युवा भाइ बहिनीहरू चाहिँ विदेश पलायन हुन्थ्यो नहोला। माफियाहरूलाई बनाएको यो बजेट हो, कार्यान्वयन गर्नुपर्ने छ, त्यसलाई चाहिँ युद्ध स्तरमा लान सक्यो भने यसले केही दिन्छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल क्रिकेट सङ्घ क्यानले आफ्नै आधिकारिक T20 लिग घोषणा गरेसँगै नयाँ विवाद सुरु भएको छ। आफूले आयोजना गर्ने बाहेकका लिगलाई राष्ट्रिय मान्यता नदिने क्यानको निर्णयसँगै फ्रेन्चाइज लिगहरूले आपत्ति जनाएपछि विवाद सुरु भएको हो। नेपाली क्रिकेट सङ्कटमा परेका बेला जोखिम मोलेर लगानी गरेका फ्रेन्चाइज क्रिकेटले उचित व्यवस्थापन नगरे कानुनी प्रक्रियामा जाने चेतावनी दिएका छन्। आधिकारिक नेपाल T20 लिगको यो एनाउन्समेन्ट घोषणा गर्न पाउँदा म एकदम खुसी छु। क्रिकेट सङ्घ क्यानले नेपाल T20 लिगको पहिलो संस्करण आगामी असोज 8 देखि कार्तिक 5 गतेसम्म गर्ने घोषणा गरेको छ। सहभागी 6 टिमको नाम पनि सार्वजनिक भइसक्यो। क्यानले विराटनगर, लुम्बिनी अथवा भैरहवा मध्ये 1, जनकपुर, पोखरा, फार वेस्टर्न र काठमाडौँ गरी 6 सहरका टोलीको नाम टुङ्गो लगाएको हो। यो सँगै क्यानले एभरेस्ट प्रिमियर लिग, धनगढी प्रिमियर लिग DPL र पोखरा प्रिमियर लिगलाई क्षेत्रीय मान्यता दिने भनेको छ। यसले क्यानले आयोजना गर्ने लिग मात्र आधिकारिक भएको प्रश्न हुन्छ। एजिटेड त्यो अब असम्भव कुरा भन्नु भएन, यो जबरजस्तीको शैली पनि गर्न पाएन। नेपाल क्रिकेट सङ्घको आफ्नै लिग र कुनै पनि हाम्रो कन्ट्रीको मेम्बर नेसनको चाहिँ एउटा मात्रै फ्रेन्चाइजी लिग हुने जसमा विदेशी खेलाडीले खेल्न पाउने भनिसकेपछि ICCले र हामीले पनि जुन कमर्सियल पार्टनर सँग हैन हामीले सम्झौता गर्दाखेरि त्यत्रो ठुलो रकम चाहिँ खेलाडीका लागि क्यानका लागि भित्याउँदै गर्दाखेरि हामी अर्कोलाई त दिन सक्दैनौँ। क्यानले नेपाल T20 लिगको मिति सार्वजनिक गरे लगत्तै अन्य फ्रेन्चाइज आयोजकले असन्तुष्टि जनाउँदै आएका थिए। तर क्यानको पछिल्लो निर्णयले भने उनीहरू आक्रोशित छन्। एभरेस्ट प्रिमियर लिगले त पत्रकार सम्मेलन गरेरै प्रतियोगिताको स्वीकृति नदिए क्यानका सबै कार्यक्रम बहिष्कार गर्ने चेतावनी नै दिएको थियो। कानुन मिचेर प्रतियोगिता आयोजनाको साझेदारका रूपमा विदेशी कम्पनीलाई जिम्मा दिएको आरोप लगाउँदै EPL आफ्नो अधिकार प्राप्तिका लागि भन्दै अदालत जाने भएको छ। कानुनदेखि लिएर आयोगदेखि लिएर परिषददेखि लिएर सबैमा हामी जान्छौँ र हामी आफ्नो आवाज उठाउँछौँ। एज अ नेपाली वी हेभ अ राइट
यदि हामीलाई नराम्रो तरिकाले काहीँ ट्रिटमेन्ट भएको छ र इलिगल तरिकाले कसैले ह्यान्डओभर गरेको छ भने त यो हाम्रो स्वाधीनताको पनि कुरा आइसक्यो नि त। डेफिनेटली हामी जान्छौँ र यो कुनै वार होइन, मैले भने यो आइडेन्टिटीको लागि पनि हामी जान्छौँ। नेपालमा फ्रेन्चाइज लिगको जग बसाउने श्रेय भने डिपिएललाई जान्छ। अक्सन मार्फत खेलाडी छनौटको सुरुवात गरेको डिपिएल क्यानको कदममा सकारात्मक छ। पोखरा प्रिमियर लिगले भने नियमावली अनुसार क्यानले घोषणा गरेको प्रतियोगिता गरे मात्रै आफूहरू क्षेत्रीय मान्यता अन्तर्गत रहेर क्रिकेटको विकासमा लाग्ने बताएको छ। त्यसले खासै समस्या पर्दैन होइन। त्यसले झन् अब यसलाई डिपिएलमा हामीले धेरै लोकल खेलाडीलाई एडजस्ट गर्न गाह्रो हुन्थ्यो हिजोको दिनमा होइन। त्यसले गर्दा अब चाहिँ हामीले बढीभन्दा बढी लोकल खेलाडी एडजस्ट गर्न सक्छौँ। त्यसले गर्दा के फरक भने डिपिएल आफैमा एउटा किसिम आफ्नो स्थापित एउटा ब्रान्ड भइसकेको छ। हामी अझै पनि नेपाल क्रिकेट सङ्घले चाहिँ राम्रो पोलिसी बनाएको खण्डमा चाहिँ तपाईँको चाहिँ पोखरा प्रिमियर लिगलाई हामी निरन्तरता दिन चाहन्छौँ, दिनु पनि पर्छ। जसले हिजो पनि गरेको थियो, आज पनि गर्छौँ र भोलि पनि गर्ने हाम्रो योजना छ। तर मेन कन्सर्न भनेको चाहिँ नेपाल टी20 लिग गर्दै गर्दाखेरि यसको विधि पद्धति प्रक्रियामा चाहिँ कति कुरा चाहिँ सत्यता छ भन्ने कुरा जो हिजो कन्ट्र्याक्ट गर्न उहाँहरू बस्नु भएको थियो पदाधिकारी, उहाँहरूले नै यसको जवाफदेही दिनुपर्ने हुन्छ। आइसिसीको नियम अनुसार कुनै पनि देशमा एउटा मात्र आधिकारिक लिग सञ्चालन गर्न पाइन्छ। भारतमा पनि इन्डियन प्रिमियर लिग आधिकारिक र अन्य क्षेत्रीय लिग भइरहेको उदाहरण छ। सबैको उद्देश्य नेपाली क्रिकेटको विकास भएकाले क्यान र फ्रेन्चाइज आयोजक मिलेर जानुको विकल्प छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ खेलकुद ब्युरोको रिपोर्ट। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।